दाल त हामी सबैलाई धेरै नै मनपर्ने कुरा पनि हो। त्यो मध्येमा पनि मुस्ताङको थाक खोलामा कसरी थकालीहरूले स्पेशल तरिकाले मासको दाललाई खाने गर्छ, आज यो तपाईहरुको बीचमा भिडियोलाई शेयर गर्दैछु। निकै स्पेशल हुनेवाला छ थकाली स्टाइलको दाल। भिडियोसँग रहिरहनु होला। हुन त थकालीहरूले सिमीको दाललाई प्रयोग गर्ने गर्छ, तर मासको दाल चाहिँ कसरी खान्छ भनेर देखाउँदैछु। यो चाहिँ मासको दाल लोकल छ। अलिकति मैले चामल पनि लिए। लोकल दाल चाहिँ चिन्नलाई चाहिँ फुस्रो फुस्रो खालको हुन्छ भने विकासे दाल चाहिँ अलिकति चिल्लो हुन्छ। थकाली स्टाइलको दाल खाने हो भने चाहिँ लोकल दाल नै खोज्नु होला। अब चामल र दाललाई यसरी मिक्स गरिदिने। चामल किन भन्दाखेरिमा चाहिँ दालमा क्रिमिनेस र यसको दामी टेक्सचर आउनुको लागि निकै नै स्वादिलो हुने गर्दछ। अब यसलाई धोएर राम्ररी पखाल्ने। लगभग 4-5 पटक धोइयो भने यो दाल पखालिन्छ अनि सफा पनि हुने गर्दछ। यो दाललाई यसरी मैले सफा गर्दै पनि रहेँ। अब भिजाउनको लागि छोडिदिने। मैले चाहिँ 1 घण्टा जति भिजाएको छु। अझ रातभरि भिजाइदियो भने अझै झनै राम्रो भइहाल्छ। यसरी भिजाएर राखिसकेपछि कुकरमा राखिदिने। हुन त थकालीहरूले चाहिँ फलामको भाँडामा आगोमा पकाउने गर्दछ। अब सबै ठाउँमा यो कुराहरू उपलब्ध नहुने हुनाले कुकरमा नै मैले बनाएर देखाउँदैछु। सबै दाललाई यसरी राखिसकेपछि अलिकति हामी पानी पनि यसमा राख्नेछौँ। याद गर्नुपर्ने कुरा चाहिँ यसमा स्लो कुकिङ हुनेछ। अलिकति बेसारलाई राख्ने, थोरै स्वाद अनुसारको नुनलाई पनि राखिदिने अनि अलिकति घिउलाई राखिदिने। यही घिउले निकै नै खास हुनेवाला दाल रहने गर्दछ। अनि यसको क्रिमिनेस अनि त्यसपछि टेक्सचरले दाललाई निकै नै स्वादिलो बनाउँछ। यसरी राम्ररी मिक्स गरिसकेपछि कुकरको बिर्कोलाई लगाइदिने, हिट अन गर्ने अनि कुकर बसाल्ने। लगभग 6 सिटी लगाएर मैले यसलाई यसरी निकालेको छु। एकदमै बाक्लो मज्जाको दाल तयार भएको छ। एकदमै सानो खालको ग्यासमा पकाउनुपर्छ। धेरै तापक्रममा हाई गर्नु हुँदैन, लो तापक्रममा पकाउने हो। अब कराई लिने अनि त्यसपछि दाललाई राखिदिने। हुन त थकाली स्टाइलमा बनाउँदाखेरिमा फलामको भाँडामा बनाउने गर्दछ यसरी चाहिँ, तर सबै ठाउँमा फलामको भाँडा उपलब्ध नभएको कारणले गर्दाखेरिमा यस्तो तरिकाले देखाउँदैछु ताकि सहज सबैलाई होस्। अब यसको मेन काम भनेको मज्जाले फिट्नुपर्छ। लगभग 15-20 मिनट जति चाहिँ यसलाई मज्जाले फिट्नुपर्छ। यसमा चाहिँ अलिकति समय चाहिँ लाग्छ, तर यसको स्वाद अति नै राम्रो हुने गर्दछ र मिठो त झन् अति नै हुने कुरा भइ पनि हाल्यो। यसरी राम्ररी फिट्दै अनि त्यसपछि तयार गर्दै पनि रहेँ। कलर अर्को लगभग चेन्ज हुन थालेको छ। यति बेलासम्म हामी यसलाई मज्जाले मिक्स गरेर तयार गर्नुपर्छ भिडियोमा देखाए अनुसार। यसपछि यसमा अदुवालाई अलिकति राख्ने, मसिनो कुटेर अनि त्यसपछि मिक्स गरिदिने। आगोको तापक्रम चाहिँ अब अन गरेर सानो गरिदिने, त्यसपछि थोरै पानी राख्ने। राम्ररी यसलाई मिलाइदिने। धेरै बाक्लो चाहिँ होइन, तर पातलो पनि यो दाल हुने गर्दैन। थोरै पानी चेक गर्दै राख्ने। अब यसलाई पनि फेरि मज्जाले फिट्ने। यसरी नै हाम्रो दाल अति नै खास हुने गर्दछ र यतिको मात्रामा हामीलाई दाल चाहिन्छ। र ग्यासको तापक्रम लो नै हुनुपर्छ र यसरी उम्लन थालेको छ। अब बीचबीचमा यसलाई चेक गर्दै चलाउने। यतिको भएपछि चाहिँ लगभग हाम्रो दाल तयार भयो। अब मैले यो दाललाई यसरी सर्भ गरेको छु। बनाउँदाखेरि अलिकति समय चाहिँ बढी नै लाग्ने गर्दछ, तर पनि जब यसलाई बनाएर खाइयो नि तारिफ चाहिँ मज्जाले हुने गर्दछ। यसको स्वाद, यसको क्रिमिनेस, यसको गाढापन अति नै लोभ लाग्दो अनि खाउँ लाग्ने बन्ने गर्दछ। जब यसलाई बनाउँदै थियो कुकरबाट सिटी लाग्दाखेरिमा त घरै बास्नाले भरिपूर्ण भएको थियो। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने यस्तै तरिकाले थकाली स्टाइलको दाल बनाएर खानलाई नभुल्नुहोला। फेरि मिल्ने छौं अर्को नयाँ र मिठो रेसिपीहरुको साथमा। तबसम्मको लागि नमस्ते।